नगर छोरो, म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिमीलाई साथीभाइ थाहा छ त, तिमी भागेर जाँदाखेरि के गरेर छ, बुढानी गण्ड स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? नमस्कार, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पार्थिव अनलाइन टिभी। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको विषय छ, निकै नै तातिरहेको विषय हो आयुष सिंह ठाकुरी, जहाँ उनले एउटा आलिसान महल किनेका छन् र आलिसान महल सार्वजनिक गरेको दुई चार दिन नबित्दै उनकी आफ्नै जन्मदिने आमासँग वाद विवाद भएको केही लाइभ भिडियोहरू अहिले सामाजिक सञ्जालमा यत्र तत्र छरिएर रहेको छ। वास्तवमा भएको के हो? उनको आफ्नै आमाले टिकटक लाइभमा आएर रुँदै यसो भनेकी छिन्। वास्तविकता के हो? हामीले उहाँको आमाले बोलेका कुराहरू जस्ताको तस्तै राखिदिएका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट। थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै, होइन? मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले व्यवहारिसे जिन्दगी जिइरहेछु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले, त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू, होइन? उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर, अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गएकी रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु, पछि चाहिँ दुबईको कुरा म पछि प्रस्ट्याउँला। दुबईमा के भयो, के कारणले म रिसाएँ, के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ, होइन? अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे, होइन? अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ, अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो, अनि त्यसपछि मैले बिहे गरेँ, होइन, बिहे गरेँ भन्दैमा कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर, तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि, अरू व्यक्तिसँग, तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोरोले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि, अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्लान् त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रहे यति कुरा के प्रस्ट्याउन चाहन्छु भने, मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ, त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न, यो कुरामा उनले भनेको होला, अहिले बनावटी गरेर मलाई पनि त रहर होला नि, धेरै पढाएर बुढानी गण्ड जस्तो ठाउँमा ए लेभलसँग भर्ना गरेर, अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि, अनि रह्यो कुरा कुनै पनि दाजुभाइको 1 पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु, मैले बुढानी कण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर, आफूले आफ्नो समस्या आफै समाधान गरेर
यहाँसम्म पुर्याएको छु, नौ नौ क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला, बच्चाको रहरलाई कहिले पनि मारिनँ, आज त्यहाँ टारेँ पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ, प्रष्ट कुरा के गर्छु भने, बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रस्ट्याउँछु, र अनि ककसको हैसियत के थियो त्यो पनि भन्छु मैले चाहिँ, किनभने तिमीले अहिले त्यो हच्चाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो, म कहिले पनि त्यो आमा होइन कि, तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन, तिम्रो साथीभाइ थाहा छ त, तिमी भागेर जाँदाखेरि के गरेर छ, बुढानी गण्डा स्कुल छोडेर गएर तिमी भागेर टिकापुर पछाडि, त्यो तिम्रो साथी मन्जितै छ त होइन र, आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी, मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ, आखिर भयो के कमी मबाट, तिमी कसको उसका हातमा लाग्दैछौ भन तिमी आफै, तिर्न नस एक महिना अगाडि तिर्न नसके चार महिनापछि फिज बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ, पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के अरे, तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त, के थियो र मेरो हैसियत भन त, एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेफ्टी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त, तिम्रो महत्त्वकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो, त्यो चाहिँ तिमी नबोल, अहिले बनावटी बगबासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ, कहिले पनि गरेको थिएन भने, पहिलादेखि गरेको छैन भनिदियो, त्यो गऱ्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन, तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यो। अनि रह्यो कुरा लायो, मलाई फरक पर्दैन, मैले भने त बिहे गर्नु, मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन, हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला, आधिकारिक बिहे कहाँ गरेँ, मलाई प्रस्ट्याऊ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याऊ, अनि रह्यो कुरा मैले के कति कारणले के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याऊ, तिमीलाई 99 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो, बुढानी गण्डा स्कुलमा होला, दुई महिना ढिला गरे पनि फिज मैले तिरेको होला, चार महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा दुई महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा दुई महिना ढिला गरे पनि मैले तिरेको होला बाबु, तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त, तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टाढेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा, अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि, अनि तिमीले भन्यो नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ, तिमीहरू किन भाग्छौ, बद्धेको दिनको चर्ती कला बुझ्यौ, तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भने, जब मैले मेरो छोरो पनि भेटन, त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो, तर तिमीले भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो होइन र, के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन, कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई, आमा एउटा छोरो छ दिनको छ महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा, तर गल्ती के गरेको थिएँ मैले, दुई वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेजती आइमे भयो आजका दिनमा, यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो, मैले यो दिन देख्नलाई, म त चुप्प लागिबसेको छ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त, तर आज तिमी अर्काको उसका हाटमा, अर्काको फ्यामिलीको उसका हाटमा लागेर मेरा विरुद्ध जाँदैछौ, तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्, तिमीलाई के कुराको हिसाब चाहिने हो मलाई माग, तिम्रो तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफी बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन, म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको, हाल हो मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग, तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ,
जो मान्छेले मलाई परेको बेलामा तिमीहरूलाई तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिम्रा बेचेर खाएको भएपछि, समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि व्हाट्सएपमा, मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त, म त त्यत्तिकै त्यो बेजती मात्रै होइन नि, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोच्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्, मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दामा त्यो हस्बेन्ड 10 हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ, म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ। अरू दुबईको कुरा म पछि गरौँला, दुबई कुरा यहाँ आएर दुनियाँ ड्रामाको कुरा सबै म पछि अर्को भिडियोमा भन्नेछु।